जयमसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरको अगापे चर्चमा छौँ। यहाँ हाम्रो बिचमा प्रोफेट ई मसिया मिनिस्ट्रीका डाइरेक्टर प्रोफेट इनोक मसिया आउनुभएको छ। साथमा हाम्रो प्रोफेट ई मसिया मिनिस्ट्रीको म्यानेजर पनि आउनुभएको छ र उहाँहरूले आज अगापे चर्चको यो आराधना हल, साथसाथै बाल सङ्गति कोठा अनि जयमसी टिभीको रेकर्डिङको लागि केही भेटी लिएर आउनुभएको छ। यो भेटी आज जयमसी टिभीको गुरुआमा, साथसाथै हाम्रो अगापे मण्डलीको गुरुआमालाई प्रोफेटजीले हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रो सर्वप्रथम गुरुआमालाई भन्न चाहन्छु, तपाईँले आज के भेटी पाउनुभयो, कस्तो लागेको छ? एकदमै खुसी लागेको छ। प्रभुलाई धेरै धन्यवाद, अनि हाम्रो सरलाई पनि धन्यवाद, उहाँले मुक्ति गर्नुभएको छ, उहाँको मिनिस्ट्रीमा प्रभुले धेरै आशिष दिनुभएको छ। प्रोफेटजी जयमसी, धन्यवाद छ। आज चाहिँ अनि हजुरले यो यो भेटी दिनको लागि कसरी थाहा पाउनुभयो? अब हिजो मैले जयमसी टिभी खोलेर हेर्दाखेरि अपर्जक एउटा चाहिँ नि सहयोगको कुराहरू मैले त्यहाँ आह्वान गरेको कुराहरू देख्छु, अनि यस्तो किसिमको महत्त्वपूर्ण काम भएको रहेछ आज मण्डली भवन बनाउने जस्तो कुरा, अनि विशेष गरी एउटा चर्च टिभीको लागि चाहिँ एउटा चर्चको लागि अनि टेलिभिजनको लागि जुन प्रकारको चाहिँ भवन कोठाहरू उहाँले बनाउन खोज्नु भएको रहेछ, यो एकदमै आदरणीय कुरा हो। आज नेपाल देशमा मिडियाको क्षेत्रमा धेरै कमसल कुराहरू छ, त्यस्तो प्रकारको कुराहरूले गर्दाखेरि नि आज सुसमाचार चाहिँ राम्रोसँग पुग्न सकेको छैन। त्यो सुसमाचारलाई प्रभावकारी बनाउने एउटा माध्यम चाहिँ मिडिया पनि हो, त्यस कारण मिडिया राम्रो स्ट्रङ भयो भने सामाजिक रूपमा पनि जुन किसिमको जानकारीहरू, जुन किसिमको चाहिँ नि शिक्षाहरू दिनुपर्ने हो त्यो सही रूपले हुन्छ भन्ने मान्यता राखेको व्यक्ति म, त्यस कारणले गर्दा आज एउटा जयमसी टिभीको भवनको लागि एउटा थप गर्नको निम्ति उहाँले बनाउनु भएको, जुन पास्टरजीले जुन कोसिस गरिराख्नु भएको छ, यसमा हामीले आत्मसात गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेँ। अनि यसै क्रममा म चाहिँ दौडेर आएर यहाँनिर चाहिँ आज यो भवनै बनाउन लाग्नु भएको रहेछ। यहाँतिर यो अनि प्रोफेटजी, तपाईँ आफै पनि एक किसिमले फिनान्सियल्ली सङ्घर्ष गर्दैछ प्रोफेट ई मसिया मिनिस्ट्री, होइन? अनि कसरी यो मुठी खोल्नुभयो त? अब दिने मान्छे जहिले पनि धनी हुन्छ, दिने मान्छे जहिले पनि धनी हुन्छ, त्यसै कारणले गर्दा आज देश विदेशमा धेरै विश्वासी हुनुहुन्छ होला, जसले चाहिँ धेरै रकम भएर पनि सहयोग नगरिकन चुपो लाएर बसिराख्नु भएको छ। यो चाहिँ एउटा मानवतावादी काम होइन, हामी मानवतावादी काम गर्नुपर्छ, खप यो आनन्दले बस्छ भन्ने किसिमको स्लोगनले मात्र नभएर व्यवहारिक रूपमा हामी प्र्याक्टिकल विश्वासी हुनुपर्छ भन्ने हिसाबमा मैले चाहिँ यहाँनिर चाहिँ छोटो रकम चाहिँ मैले ल्याएर आएको हो। यो काम चाहिँ तपाईँको चाहिँ विशेष गरी एउटा उदाहरण हो, एउटा नमुना हो, आफ्नो विश्वासीहरू एउटा बहानामा चाहिँ नि प्रभुले चाहिँ एउटा हातले दिँदा अर्को हातले थाहा नपाउन् भन्ने बहानामा कहीँ पनि सामाजिक उहाँहरूले चाहिँ यस प्रकारको काम नगरिँदाखेरि कतिवटा मण्डलीहरू बनाउन सकेको छैन, कतिवटा भवनहरू बनिएको छैन, यो कारणले गर्दा कति समस्याहरू परिरहेको छ। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ एक आपसमा सहयोग गर्नुपर्छ भन्ने कुराहरूको मान्यता दिनुपर्छ, सेवा गर्नुपर्छ, हामी सेवा गर्नुपर्छ। अनि त्यसपछि एउटा मिडिया गड टिभीको उदाहरण हेर्छौँ भने उहाँले चाहिँ पहिलो दिनको प्रसारणमा चाहिँ उहाँहरूले चाहिँ एक घन्टा प्रसारण गर्नुभएको थियो, दोस्रो दिनबाट चाहिँ उहाँले दुई घन्टा, अनि त्यसै गरी 1999 चाहिँ उहाँहरूले 24 घन्टा लाइभ गरिराख्नु भएको छ। अनि यसै कारणले गर्दा आज जयमसी टिभीको लागि चाहिँ एउटा स्टुडियो बन्दैछ, रेकर्डिङ स्टुडियोहरू बन्दैछ, एउटा पछि अफिस रुम हुँदैछ, यो कुराले मलाई धेरै खुसी भएको छ। अनि यो जयमसी टिम जो जयमसी टिभीलाई माथि आउन चाहने, ल्याउन चाहने सम्पूर्ण देश विदेश विश्वव्यापी रहनुभएका विश्वासीलाई पनि म यो कुरा आह्वान गर्न सक्नु गर्दछु, तपाईँहरूको एउटा सानो भेटीले आज चाहिँ यहाँ ठुलो किसिमको कामहरू हुन्छ, त्यसै कारण तपाईँहरूले हात खोलिदिनुहोस्, मुठी खोलिदिनुहोस्, अनि उहाँले जुन किसिमको काम गरिराख्नु भएको छ यो काममा हामीले हातेमालो गर्नुपर्छ।
अनि अब हाम्रो यहाँ नजिकै प्रोफेट इमोसिया मिनिस्ट्रीको म्यानेजर हुनुहुन्छ क्रिस्टिना तामाङ. म्यानेजर जयमसी, तपाईँलाई कस्तो लागेको छ आज भक्तपुरमा आएर अगापे चर्च निर्माणको लागि तपाईँको मिनिस्ट्रीको डाइरेक्टरजीले केही भेटी सपोर्ट गर्नुभएको छ, कस्तो लाग्यो? एकदम यो एकदमै एकदम राम्रो एकदमै राम्रो लागेको छ हामीलाई. अब हामी अब कस्तो भने हामी यो बनाउँदै थाहा भयो, थाहा भइसक्यो कि हाम्रो अब डाइरेक्टर शास्त्रजी र म चाहिँ सल्लाह गरेँ हामी जाउँ त्यहाँ चाहिँ एउटा भनौँ न सानो अब सानो भेटी भए पनि हामी होइन परमेश्वरको राज्य विस्तार गर्नलाई अब सानो भेटीले पनि धेरै ठुलो काम दिन्छ भनेर चाहिँ हामी आएको. यस्तो खुसी लाग्यो होइन यो ठाउँमा चाहिँ कस्तो भने एउटा धेरै दिएर चाहिँ ठुलो हुने होइन होइन एउटा उखान्छ होइन एक थुकी थुकी सही थुकिन्छ भन्छ होइन हामी एक एक भनौँ न एक एक बुन्द गरेर होइन सबैले सहयोग गर्छ यो हाम्रो चर्च र अनि यो जयमसीको भवनलाई चाहिँ हामी अब एकदम निर्माण गर्दै हुन्छ. यो निर्माण पुरा हुनको लागि हामी सबैजना मिलेर सहयोग गरौँ, मुखियाहरू खोलाउँ होला, हामी ब्युरो पाउँ अनि त्यही भनेर हामी प्रोफेटजी अन्तमा केही भन्नु छ तपाईँको? अन्त्यमा म यही भन्न चाहन्छु देश विदेशमा जो व्यक्तिहरू हुनुहुन्छ अनि आज जयमसीको निम्ति हात खोलौँ अनि अब यहाँ चाहिँ एउटा मिडियाबाटको सुसमाचारलाई पनि हातेमालो गराउँ. हुन्छ, तपाईँको महत्त्वपूर्ण सहयोगको लागि धेरै धन्यवाद. प्रभुले प्रोफेट इमोसिया मिनिस्ट्रीलाई आशिष दिनुभएको होस्. दुवैजना म्यानेजर र डाइरेक्टरज्यूलाई जयमसी जयमसी.